फाइनल्ली हामी आज घुम्न गइरहेका छौँ कतिका दिनपछि है। सिद्धार्थ देवलजी यता हुनुहुन्छ। फाइनल्ली हामी यहाँबाट निस्क्यौँ। यो चाहिँ हाम्रो मेलना दिदी घर हो। टिकटक स्टार्ट भइरहेको छ। कोही त घरमा कोही पनि छैन त यार। लगाए यो चाहिँ हाम्रो ओरेन्ज सिटी है। हेर्नु त सरकारी गाडी पनि यहाँ आउँछ बिहेमा फेरि दुइटै भन्न नमिल्ने हो। औस र दौज भएको मान्छे जहाँ पनि जानु मिल्छ। आज यहाँ बिहा रहेछ। शुभ विवाह तर्से हो कि हो आफ्नो भिडियो खिच्यो अन्त। दिस इज आवर हटिया बजार। यो चाहिँ हटिया लाग्छ है आज। हामी यताबाट जान्छौँ। तर यसको यो खान्छ यार यो पहेँलोवाला। नै पहिला त्यो कस्तो दामी छ त्यहाँ छ। यो ओह्रालो देखेर त फर्किने कसरी हो भन्ने लागिरहेछ। हाम्रो त ठिकै हो। हल्का फुल्का ज्यान गएको वालाहरूलाई चाहिँ गाह्रै हुन्छ जस्तो छ। यो चाहिँ हाम्रो आत्परिया राईहरूको हाउस हो। यो कस्तो दामी छ है। लेडिज ग्रुपहरू तल पुगिसक्यो। म चाहिँ यस्तै छु यस्तै घुम्दै। यहाँ त इट्टा भट्टा पनि रहेछ त यार। इट्टा चाहिँ कहाँ पुल्छ फेरि। लगाइ फाइनल तल घर चाहिँ आइसक्यो। लगाइ हेर्नुहोस् है कटर। यो चाहिँ कटरको बोट हो फेरि। कत्रो ठुलो छ बोट यार। होटल तल्ला घर। होटल तल्ला घर यस। तर तल्ला घर यो कटरको बोट देख्यो भने त मान्छे पागल हुन्छ होला यार। कत्रो छ यार त। कत्रो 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 हुन्छ यार यसमा। ओ यो यसको त उ भन्दैन यो पसाको त तामा। योको हैन तलकोले। यो माथिकोले पनि बनिहाल्छ। त्यो त स्टार्टिङले हो। त्यो त थाहा छ मलाई पनि। यसमा पनि टुसा छ नि त उ। कटरको बोट सँगसँगै पुरै बाँसै बाँस यति हाइटमा पनि। यहाँ त बाँदर पनि छ क्या हो। कराइरहेको छ त। मस्ती मजाक। लगाइ हामी यो दामी छ यार। रामेश्वर शिला शिवजीको मन्दिर रहेछ यार। 2064 सालको मन्दिर हो गाइस। यस ओम शम्भो जय शम्भो। हल्का हल्का खस्सी पनि रहेछ त यहाँ त। खस्सी हामीहरू दुईचोटि त्यही बाटो त आएको बेबी। यस्तो टाइपको घर होस् टक्क बाहिर चिटिक्क धेरै ठुलो पनि नहोस्। यो यार पत्ता छैन। पत्ता छैन। ओन्ली एभोकाडो मात्र छ त रुखमा। हेर न पत्तै छैन। कसैलाई चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला। कन्ट्याक्ट नम्बरमा हालिदिने छु। हाम्रो शान्ति इन्टरप्राइजेसबाट बिक्री हुँदैछ यो फुल चाहिँ। ओनर चाहिँ यही हुनुहुन्छ। कन्ट्याक्ट नम्बरमा राखिदिन सक्छु। चाहिएको खण्डमा भन्नु होला है त। हामी यहाँबाट लिएर त्यो माथि त्यहाँसम्म चढेको हामी। हामी फाइनल्ली यहाँ चाहिँ पुग्यौँ। यो बाटो गयो भने चाहिँ त्यो पार्क पुगिन्छ। के रे त्यो पार्कको नाम कस्तो बिर्सेछु म त यार। भाङ्ग्रे डाँडा। वाट द नेम।
भाङ्रे डाँडा अरे पार्कको नाम पनि। तर पहिल्यै पुगेको थिएँ म चाहिँ। अब हेरौँ मैले कस्तो भएको छ। उतिखेर चाहिँ बन्दै थियो। फाइनल्ली हामी चाहिँ यो पार्कमा आइपुग्यौँ है। पार्क चाहिँ राम्रो छ। अझै पनि यसको डेकोरेसन हुन बाँकी नै होला सायद मेबी, बिकज म 2-3 महिना अगाडि पनि आएको थिएँ यता। यसमा अब के छ के छ। ल गाइज हामी फाइनल्ली यहाँ पुग्यौँ है त, भाङ्रे डाँडाको पार्क। यहाँ चाहिँ क्यान्टिन थियो, अहिले चाहिँ क्यान्टिन पनि बन्द भइसकेको छ। अहिले चाहिँ राम्रो, तर यो चाहिँ सब तोडफोड भइसकेको छ। यता चाहिँ राम्रो छ। यहाँ हाम्रो पिकनिक स्पोट पनि हो यो एउटा, ट्री हाउस मजाको। अहिले उता पार्क पनि बनाइसकेको रहेछन्, ग्राउन्ड पनि। तर यताको यो व्यायाम गर्ने पार्क चाहिँ जम्मै घुस्ले भइसकेको छ। र हामी चाहिँ यहाँ छौँ ट्री हाउसमा। ट्री हाउसमा ल बाँकी भिडियो हामी देखाउँदै गर्छौँ है त। अहिले चाहिँ यहाँ यस्तो बनाइसक्नु भएको रहेछ है पर्यटकको लागि। 2टा हाँस अनि उता चाहिँ आई लभ भाङ्रे डाँडा लेख्ने होला सायद मेबी पछि। अहिले चाहिँ लभ मात्र छ। यता पनि प्ले स्टेसन रहेछ बच्चाहरूलाई। एउटा ट्री हाउस, अर्को ट्री हाउस अनि एउटा उता छ ट्री हाउस। अनि त्यहाँ पछाडि चाहिँ हाम्रो धनकुटाको बजार। कहाँको यहाँदेखि घर पनि देखिनु पर्ने हो मेबी। यतै कतै छ है हाम्रो घर है त। यहाँ हाम्रो गाइजहरू आउँदैछन् है त, केटीहरू घुम्दै। यो फेरि हाम्रो चुलीवनको डाँडा है, हामी हिजो गएको डाँडा। कहाँको यहाँ भ्यू टावर। त्यहाँ हामी यो कुनाबाट लिएर त्यहाँसम्म हिजो वाकमा थियौँ। हिजो भन्छु अस्ति, हिजो त आफूलाई सन्चो पनि भएन। अहिले ठाउँहरू चाहिँ धेरै रहेछ, राम्रो धेरै राम्रो भइसकेको रहेछ अहिले चाहिँ। यहाँको लगभग 15-20 मिनट जति भइसक्यो। यहाँ फोटोसुट चलिरहेछ। उता फेरि 2टा अलग्गै छन् है। उताको फोटोसुट अलग छ। एकजना कलमा हुनुहुन्छ सायद मेबी, अर्को फोन हेर्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ छौँ। लगभग अब साँझ हुन थालिसक्यो है। सनसेट पनि भइसक्यो। ठाउँ चाहिँ राम्रै थियो। हामी हल्का ढिला आइपुग्यौँ। लगभग 15-20 मिनट अगाडि आएको भइदियो। यहाँदेखि सनसेट यस्तो दामी देखिन्थ्यो, तर डुबिसकेछ क्या। कस्तो मजाको देखिन्थ्यो है धनकुटा बजार। रमाइलो बजार हाम्रो। यहाँ छ फोटोसुट फेरि। पोज भाइको सम्झिनेवालाको लागि। यो चाहिँ हाम्रो पार्क अहिले सुनसान छ। भाङ्रे डाँडा रे, डाँडाको नाम चाहिँ खतरा छ है फेरि, भाङ्रे डाँडा। उही अहिले याद आयो, यो तल्लो खोला तमुर खोला बग्दो रहेछ नि त। म त्यही बिर्सेको थिएँ यार। तमर नै हो यार। हेर्नुहोस् गाइस, क्याटवक। खै क्याटवक धनी यस्तो मोडल भनेको त भिडियो बनाउनु ला। लगाइस हामी भाङ्रे डाँडाबाट फर्क्यौँ। नाम पनि भाङ्रे डाँडा रे। 2जना पछाडि एउटा आउँदैछ हिरो। वी आर हियर। थाकियो उकालो हेरेर। यस्तो उकालो छ, ठाडो उकालो छ अब है। यहाँबाट त्यो डाँडा पुग्नु छ। आउँदा त ओह्रालो थियो, आइयो। जाँदा चाहिँ विचार गरेर हिँड्नुपर्ने छ। हिँड्नु छ माथि। योबाट गएर यस्तो भएर माथिसम्म दौड केटा दौड।
फुलको थुङ्गा अब गाडी त बाँकी छ यस तिहार स्टार्ट हुनु नि पुग्नु पर्ने त्यहाँ छ हाम्रो ससुराली घर कहाँ गयो अरे यसको पछाडि छ फेरि फर्केर यहीँ पुगिसक्यौँ गाइज हामी फाइनली तल्ला घरे सुकुटी त्यो चाहिँ तल्ला घरे होटलमा आइसकेका छौँ सुकुटी गर्नलाई टेस्ट गर्नलाई के कस्तो हुन्छ हामी रिभ्यू हान्छौँ है मैले चाहिँ एक्चुअली पहिला पनि टेस्ट गरिसकेको छु भाइले चाहिँ भाइको चाहिँ पहिलोचोटि हो रिभ्यू चाहिँ हामी दिन्छौँ लास्टै भाइरल प्लेस उयो चाहिँ फेरि है कम्प्युटरको थ्याङ्क यू भाइले चाहिँ हाम्रो तल्ला घरे सुकुटी है तल्ला घरे होटलको सुकुटी सरी यस्तरी आउँछ है यो चाहिँ